बुटवलदेखि करिब 18 किलोमिटर पश्चिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनीबाट 18 किलोमिटर उत्तर चुरे पहाडको काखमा रहेको सैनामैना नगरपालिका वडा नम्बर 8 रामापुरबाट सञ्चालन भइरहेको जनसेवा स्वावलम्बन बहुद्देश्य सहकारी संस्था लिमिटेडले आफूलाई शक्तिशाल जस्तै उभ्याउन सफल भएको छ। 2045 सालमा आइडिएस र 2048 सालमा रूपान्तरित ग्रामीण स्वावलम्बन विकास केन्द्रद्वारा गरिबी निवारणका लागि स्वावलम्बी कार्यक्रम अन्तर्गत आय आर्जन समूह गठन गरी कार्यक्रम सञ्चालन भएको थियो। त्यही बेला गरिबी निवारणका लागि स्वावलम्बन कार्यक्रम अन्तर्गत समूह गठन गर्ने, महिनामा 5 रुपियाँ बचत गर्ने र समूहको नाममा सामूहिक घुम्ती कोष स्थापना गर्दै अघि बढ्न आय आर्जन समूहका सदस्यहरूले खेलेको भूमिका सहकारीको इतिहासमा सदा स्मरणीय रहँदै आएको छ। समूह मार्फत लगानी गर्ने र पहिलो चरणमै करेसाबारीको अवधारणा लागू गरेर कृषकहरूलाई बिउको व्यवस्थापन गर्ने र तालिम गराउने कामको सुरुवात गरेर जनताको मन जित्दै आएको यसको इतिहास छ। खुला शौचालयमा शौच गर्ने परम्परा अन्त्य गर्न शौचालय निर्माण गर्ने र प्रयोग गर्ने अभियान सञ्चालनबाट संस्थाप्रति जनतामा राम्रो प्रभाव देखियो। त्यससँगै ग्रामीण स्वावलम्बन विकास केन्द्रको आर्थिक सहयोग र समूहको जनश्रमदानबाट बाटो ग्राबिल गर्ने, विद्यालयलाई सहयोग प्रदान गर्ने, कल्भर्ट निर्माण गर्ने, महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने, सिपमूलक तालिम प्रदान गर्ने र जनतामा चेतनामूलक कार्यक्रम चलाउन थालिएपछि स्थानीय जनतामा सरकारले समेत गर्न नसकेको काम सानो संस्थाले गर्न थालेकोमा यसप्रतिको आकर्षण अझै बढ्दै जाँदा यसको आकार विस्तारमा थप टेवा पुगेको भन्दा अत्युक्ति नहोला। वैकुण्ठपुर आय आर्जन समूहबाट सुरु भएको समूह गठन प्रक्रिया भरतपुर, शङ्करपुर, सुखौरा, भर्सा, रामापुर आय आर्जन समूह हुँदै 10 वटा समूह गठन गरी 256 जनालाई एकताबद्ध गर्न सफल भएको थियो। जनसेवा स्वावलम्बन बहुद्देश्य सहकारी संस्था स्थापना हुनुभन्दा अगाडि केही समूहगत अवधारणाका साथ ग्रामीण स्वावलम्बन विकास केन्द्र आरएसडीसी नाम गरेको एनजिओ रुद्राक्ष गाउँ विकास समिति वार्ड नम्बर 1 वैकुण्ठपुरबाट सुरु भएको छ र त्यतिखेर सुरुमा हामी वैकुण्ठपुर आय आर्जन समिति भनेर गठन गर्यौं र त्यो समिति गठन गर्ने प्रक्रियामा कार्यक्रमले एकजना उत्प्रेरकको रूपमा कर्मचारी खटाएको थियो र त्यही कर्मचारीको खटाइको आधारमा उहाँले समूह बनाउने र सानोतिनो बचतको कार्यक्रमहरू र कार्यक्रमले केही घुम्ती कोषको रूपमा केही रकम पनि उपलब्ध गराउने काम गर्यो भने त्यो समूहलाई विभिन्न किसिमका तालिमहरू दिने, सचेतनामूलक कार्यक्रमहरू गर्ने, सिपमूलक तालिमहरू सञ्चालन गर्ने र केही व्यावसायिक कार्यक्रमहरू गर्ने र स्वास्थ्य का सम्बन्धीमा जनचेतना अभिवृद्धि गर्ने, बाटाघाटाहरू निर्माण गर्ने, ग्राभलिङ गर्ने र केही कल्भर्टहरू बनाउनेदेखि लिएर चर्पी निर्माणमा अभिप्रेरित गर्यो र आफूले उत्पादन गरेरै आफूले चाहिँ खाद्यान्न प्रयोग गर्नुपर्छ भनेर पहिलो चरणमा करेसाबारीको अवधारणा ल्यायो। समूहमा रहेका केही सदस्य निष्क्रिय भएसँगै 41 जनाको सक्रियतामा 2054 साल चैत 31 गते साबिक दुद्राक्ष 1 वैकुण्ठपुरबाट जनसेवा स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको रूपमा औपचारिक कारोबार प्रारम्भ भएको हो। शेयर सदस्यहरूको मागलाई सम्बोधन गर्दै संस्थाको सेवा क्षेत्र विस्तार गरी शेयर सदस्यलाई सेवा दिन संस्थाको नाममा संशोधन गरी 2056 सालदेखि जनसेवा स्वावलम्बन बहुद्देश्य सहकारी संस्था लिमिटेडको रूपमा सञ्चालन भई सेवा दिइरहेको छ र हाम्रो वैकुण्ठपुर आय आर्जन समिति त भयो, त्यस्तै भरतपुर, कुटी, अनि पछि पल्लो वैकुण्ठपुर, रामापुर र शङ्करपुर गरेर हामीले 10वटा आय आर्जन समितिहरू त्यो कार्यक्रमले गठन गर्यो
र सबैले मासिक रूपमा बचत गर्ने, घुम्ती कोष परिचालन गर्ने व्यावसायिक रूपमा र त्यसलाई आफूले उठाएको पैसालाई परिचालन गर्ने त्यो किसिमको कार्यक्रम अन्तर्गत हामीले परामर्श गर्दै जाँदा करिब हामी 10 वर्षसम्म आइपुग्दाखेरि हाम्रो पुँजी पनि धेरै भयो, हाम्रो जनशक्ति समूहको अवधारणाका सित चाहिँ सुरु भयो, ताकि त्यतिखेरसम्म समूहगत रूपमा काम गर्नुपर्छ भन्ने अवधारणै कुनै पनि सङ्घ संस्थाले लिएका थिएनन्। यहाँ यो ग्रामीण स्वावलम्बन विकास केन्द्र आरडिसीले त्यो अवधारणा ल्यायो। पुँजीलाई पनि व्यवस्थित गरेर कसरी यसलाई वैधानिक तवरबाट चलाउने त भनेर एउटा वैधानिक संस्थाको खोजीमा हामी छलफलमा जुट्यौँ। त्यो छलफलमा जुट्ने क्रममा हाम्रो छलफलबाट के निचोड निस्क्यो भने अब हामी नयाँ अवधारणाका साथ, नयाँ सोचका साथ हाम्रो क्रियाकलाप सहकारीसित मेल खान्छ र हामी सहकारीकै अवधारणामा जानुपर्छ भन्ने सोचका साथ 2054 साल चैत्र 31 गते विधिवत रूपमा जनसेवा स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको रूपमा दर्ता भयो। सुरुवाती चरणमा 10 समूहमा 256 जना रहेको सहकारीमा अहिले 179 समूहमा 2240 जना शेयर सदस्य आबद्ध भएका छन्। यो सहकारी यस क्षेत्रका जनताका लागि वरदान साबित भएको छ। सहकारीलाई अहिलेको स्वरूप दिने सफलता त्यसै प्राप्त भएको भने होइन। यसका लागि सहकारीका तदर्थ समितिका अध्यक्ष रामप्रसाद नेउपानेको घरको एउटा कोठा र त्यसमा एउटा बाकसबाट कारोबार सुरु गरेको सहकारीले खुत्रुके बचत हुँदै बिस्तारै बिस्तारै बामे सर्दै अहिलेको अवस्थामा आइपुगेको हो। सहकारीले 2072 सालमा रामापुरमा घर खरिद गरी आफ्नै भवनबाट सेवा प्रदान गरेर संस्थालाई अझै मजबुत, विश्वासिलो र जनप्रिय बनाउने प्रयास गरेको छ। सहकारीले समूह र शेयर सदस्यलाई ऋण मात्रै प्रदान गरेको छैन। गरिब घर परिवारलाई लक्षित गर्दै सहकारी आफैले जग्गा खरिद गरेर सैनामैना 6 बैकुण्ठपुरमा बाख्रा पालन फर्म समेत सुरु गरेको छ। बाख्रा पैँचो कार्यक्रम मार्फत आर्थिक रूपमा विपन्न परिवारलाई माथि उठाउने प्रयास गरिएको र सुत्केरी पोषण नवजात शिशु स्वागत कार्यक्रम अगाडि बढाएको छ। यसबाट शेयर सदस्यहरूमा सहकारीले केवल ऋण मात्र नभई सामाजिक उत्तरदायित्वका धेरै पनि काम गर्दछ भन्ने सन्देश गएको छ। 54 सालदेखि अहिले हामी अब 25औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। यो वर्ष पनि हामीले नयाँ नयाँ कार्यक्रमहरूमा, जस्तो अघिल्लो वर्ष हामी हाम्रो सदस्यको मृत्यु पश्चात सदस्यको आश्रित परिवारलाई 1 लाख रुपियाँ राहत दिने हामीले नीति बनाएर निर्णय पारित गरी त्यो हामीले अघिल्ला वर्षदेखि हामीले 1 लाख रुपियाँ दिन सुरु गरेका छौँ। यो वर्ष हामीले आय स्रोत कम भएका सदस्यहरूलाई हामी बाख्रा पैँचो कार्यक्रम पनि यो वर्षबाट हामीले सुरु गर्न गइरहेका छौँ। त्यस्तै पोषणका कार्यक्रमहरू हामीले यो वर्षबाट सुरु गर्न गएका छौँ र त्यस्तै एउटा तरकारी खेतीको लागि पनि हामीले एउटा हाम्रा इच्छुक सदस्यहरूलाई कम्तीमा 3 कट्ठासम्म तरकारी खेती गर्न चाहनुहुन्छ भने हामी संस्थाको तर्फबाट निःशुल्क अनुदानको रूपमा उहाँहरूलाई मल बिउको व्यवस्था गर्ने हामीले यो योजना अहिले ल्याएका छौँ। सहकारीले शेयर सदस्यहरूबाट सङ्कलन गरेको रकम शेयर सदस्यहरूकै हितमा लगानी गर्ने गरेको छ। मेरी श्रीमतीको नाम वेदकुमारी पोखरेल र जनसेवामा सदस्य थिए र जनसेवाले 1 लाख रुपियाँ दियो र त्यसले मैले मेरी श्रीमतीको यो कोरोनाका कारण मृत्यु भएको र त्यसमा जनसेवाले 1 लाख रुपियाँ दिएर मैले त्यसको काजकिर्री यताउति सबै कुरा त्यसैबाट गर्न मलाई धेरै राहत पुग्यो। त्यसले गर्दाखेरि त्यसमा म खुसी छु, सन्तोष छु। त्यसका लागि सहकारीले विभिन्न शीर्षकमा कर्जा उपलब्ध गराउँदै आएको छ। सहकारीले गरेका धेरै काम मध्ये आर्थिक अभावका कारण केही गर्ने चाहना भएर पनि नसकेका अति विपन्न घर परिवार पहिचान गरी 0% ब्याजमा लगानी गर्दै आएको छ भने तरकारी खेती प्याकेज कार्यक्रम, मृतक राहत बचत कोष, सहकारी सचेतना तालिम, नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्दै आएको छ। सदस्यको जीवनस्तर कसरी उकास्न सकिन्छ
आर्थिक सामाजिक परिवर्तन कसरी गर्न सकिन्छ भन्ने हामी त्यो विषयमा गहन रूपमा छलफल गरेर सदस्यहरूलाई बचतको साथसाथै व्यावसायिक बनाउनुपर्छ। हामीले हाम्रा सदस्यहरूलाई सुरुमा तरकारी खेतीको तालिम उपलब्ध गरायौँ। हामीले एक घर एक कर्साबारीको अवधारणा हामीले सुरु गऱ्यौँ। एक सदस्यलाई 2 लाख रुपियाँ बिना धितोमा दिने हामीले नीति बनायौँ। त्यो अनुसार आवश्यक पर्ने कर्जाको आवश्यकता पर्ने सदस्यहरूले बिना धितो 2 लाख रुपियाँ लिएर गएर व्यवसाय गर्नुभएको छ। त्यस्तै हामीले सुलभ कर्जा नेपाल राष्ट्र ब्याङ्कबाट पनि हामीले उपलब्ध गराएर सदस्यहरूलाई त्यो कर्जा लगानी गऱ्यौँ। त्यस्तै युवा स्वरोजगारबाट पनि हामीले अत्यन्तै सहज सरल तरिकाबाट सस्तो किसिमको कर्जा हामीले हाम्रा सदस्यहरूलाई उपलब्ध गराएर हामी सदस्यहरूलाई व्यावसायिक बनाउने समृद्धि बनाउने दिशामा हामीले हरेक वर्ष हरेक तरिकाबाट हामीले सहयोग गर्दै आइरहेका छौँ। अर्कोतर्फ सहकारीबाट तौलियतमा ऋण लिएर विभिन्न पेसा व्यवसाय गर्नेहरूको सङ्ख्या पनि ठुलो छ। सहकारीको ऋण मार्फत थुप्रै शेयर सदस्यहरू स्वरोजगार समेत बनेका छन्। दुबईमा चाहिँ रोजगारको लागि गएको थिएँ अनि दुबईबाट फर्केर आइसकेपछि स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था त्यसैले नै स्वरोजगार मार्फत 2 लाख रुपियाँ स्वरोजगार मार्फत दियो भने अन्य पुँजी पनि मलाई उसले लगानी गरेको थियो। त्यसबाट मैले 20वटा भैँसीबाट सुरु गरेको हो। भैँसी त मैले निरन्तर 20-25 मैले बानी नै राखेको छु र त्यो डोकोले अहिले मैले शीतल चिनीतिर पनि केही चाहिँ हामीले त्यो काम गरिराखेका छौँ। मेरो चाहिँ यहाँसम्म पुग्नुमा मेन चाहिँ अब ज्वरो भनौँ या चाहिँ फेद भनौँ अब के भन्ने हो, मेन लगानी भनेको मलाई सहयोग गरेको भनेको ऋणमै सहित ब्याज त लियो होला तर कोही सस्तो लियो होला कोही चल्ती चलन अनुसार लियो होला तर चाहिँ गरेको के अरे हाम्रो जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले नै गरेको हो। सहकारीमा कुल आबद्ध शेयर सदस्य 2240 मध्ये महिला सदस्य 2122 र पुरुष 118 जना रहेका छन्। अधिकांश शेयर सदस्य महिला रहेको सहकारीले महिलाहरूको सशक्तिकरण र नेतृत्व विकासमा उल्लेख्य काम गरेको छ। श्री जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थामा सदस्य छु। यो संस्था जतिखेरदेखि सुरु भएको त्यतिखेरसम्मबाट म यो संस्थामा निरन्तर बसिराखेकी छु र यस संस्था मार्फत मेरो घरमा आय स्रोतहरू एकदमै कमजोर स्थितिको थियो। म यही संस्थामा लागेपछि यही संस्थाको बचत ऋण आबद्ध गर्दै म यो आफ्नो बिजनेस व्यापार यो होटल व्यवसाय मैले बढाउँदै गरिराखेकी छु, चलिराखेकी छु। म यस संस्थालाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु किन हामी महिलाहरूलाई पहिला कति असुविधा थियो। गाउँघरमा सस्तो ब्याज पाइँदैन थियो, 5 रुपियाँ ब्याजसम्म हामीले चलाइराख्न पर्थ्यो। यो संस्थामा लागेदेखि धेरै दिदीबहिनीहरू धेरै सदस्यहरूले सिक्नुभयो कि संस्थामा हामीले थोरै बचत गर्दै ऋण उपलब्ध गराउँदै संस्था मार्फत खेल्न सजिलो हुँदो रहेछ, ऋण व्यवहार चलाउन सजिलो हुँदो रहेछ। आफ्नो बिजनेस व्यापारलाई हामीलाई कसैले पनि नपत्याउने थिए, त्यसमा हामीले यो संस्थामा लागेदेखि धेरै अहिले हामीलाई कसैले पनि कुनै ठाउँमा केही आवश्यक परेमा नाइ भन्न सक्दैनन्। युवा स्वरोजगारबाट ऋण लिएर पनि मैले यहाँ चालु गरेँ। मैले त्यो ऋण पनि समयमै तिर्यो। हाम्रो त्यो ब्याज दर पनि फिर्ता 60% आयो, कति राम्रो लाग्यो, खुसी लाग्यो। संस्थामा आबद्ध कैयन महिलाहरू अहिले पनि नेतृत्वदायी भूमिकामा रही देश विकासमा योगदान गरिरहनु भएको छ। यस जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको म सदस्य हो र यो सहकारीको विभिन्न कार्यक्रम र विभिन्न तहमा बसेर नेतृत्व गर्दै आएको थिएँ र विभिन्न कार्यक्रममा समावेशी हुँदै जाँदा मेरो नेतृत्व विकासमा मेरो क्षमता बढ्दै गयो र अहिले म यो कञ्चन गाउँपालिकाको उपाध्यक्ष म अहिले चाहिँ भएको छु र यहाँसम्म ल्याउनको निमित्त यो जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको छ। म यस संस्थामा संस्थापक कालदेखि नै समावेश भएर मैले यस संस्थामा गरेका कामहरू र सिकेका कामहरू धेरै छन्। यस संस्थाबाट मलाई यस ठाउँसम्म
पुर्याउनको लागि सहकारी संस्थामा लागेबाट आजसम्म स्थानीय तहको जनप्रतिनिधि भएको छु। वार्ड नम्बर 7 को महिला जनप्रतिनिधि र सैनामैना नगरपालिकाको कार्यपालिका सदस्य पनि म छु। यस संस्थामा लागेबाट मलाई आफ्नो नेतृत्व विकास भएर आजसम्म म उठेर बसेर बोल्न नसक्ने मान्छे आज मञ्चमा गएर मजाले बोल्न सक्ने क्षमता विकास भएको छ। यसबाट मैले तालिमहरू अनि यहाँ मात्र नभएर स्थानीयमा मात्रै नभएर मैले विभिन्न ठाउँमा काठमाडौँमा गएर पनि मैले रणनीतिक तालिम लिएको थिएँ। 15 दिने तालिम आवासीय तालिम लिएको थिएँ। त्यसबाट पनि मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ र अध्ययन अवलोकनको क्रममा विभिन्न जिल्लामा गएर सहकारी सम्बन्धी र अन्य कुरा सम्बन्धी पनि मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले जुन तरिकाले मलाई यो ठाउँसम्म ल्याउने योगदान गर्यो त्यसको लागि म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। सहकारीले ऋण लगानीका प्रमुख 4 क्षेत्र छुट्याएको छ, जसमा कृषि, पशुपक्षी, व्यापार व्यवसाय, उद्योग रहेका छन्। कृषिबाट ऋण लिएर केही गर्न चाहनेहरूलाई सहकारी वरदान साबित भएको छ। यो जनसेवा बहुउद्देश्य संस्थाबाट चाहिँ मैले 2 लाख रुपियाँ ऋण लिएर त्यसबाट खोरहरू अनि बच्चाहरू पहिला सुरुमा 2टा, त्यसपछि त्यो आफ्नै लगानीमा थियो, त्यसपछि ऋण लिइसकेपछि 4वटा खरिद गरेर अनि त्यसैबाट अब 2 वर्षको अवधिमा अहिले मेरो फर्ममा कहिले 30-35वटा हुन्छ, कहिले 40वटा पनि पुग्छ बङ्गरको ठुला साना गरेर। अहिले चाहिँ मेरो माउ ब्याउने माउ 5वटा अनि बच्चा बच्ची गरेर जम्मा अहिले 13वटा छ। यो 2-3 महिनामा फेरि ब्याउनेवाला छ यिनीहरू, त्यही भएर सबै एकै ठाउँ नअट्ने भएर अहिले जम्मा ठुला मात्रै गरेर 8-9वटा माउ ब्याउने छ अनि बच्चाहरू 3-4वटा गरेर जम्मा 13वटा छ। संस्थाले धेरै हामी जस्तो कृषकहरूलाई अथवा बेरोजगार भएका युवाहरूलाई चाहिँ धेरै सहयोग गरेको छ। एकका लागि सबै, सबैका लागि एक भन्ने सहकारीको मूल भावना यो सहकारीले पनि आत्मसात गरेको छ। स्थापनाको यति लामो समयसम्म आइपुग्दा सहकारीले समाजमा आफ्नो विश्वसनीयता हासिल गर्न धेरै सफल भएको छ। संस्थामा आबद्ध शेयर सदस्यहरू, सञ्चालक समिति र कर्मचारीको अथक प्रयासबाट सहकारीले यहाँसम्मको सहज यात्रा पार गरेको हो। सहकारीको 25 वर्षको यात्राका क्रममा देशमा धेरै सहकारीको जन्म भए तापनि जनसेवा सहकारी आफूलाई अरूभन्दा अब्बल, पृथक र योग्य साबित गर्न सफल भएको छ। विगत 2 वर्ष यता कोभिडका कारण धेरै सेवा क्षेत्रमा प्रभाव परिरहेको अवस्थामा पनि यो सहकारीले आफ्नो यात्रालाई अझै सुदृढ बनाउँदै लगेको छ। श्री जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले सैनामैना नगरपालिकाको विशेष गरी रामापुर क्षेत्रलाई केन्द्र बनाएर यो क्षेत्रमा छरिएर रहेका पुँजीहरूलाई एकत्रित गरी सहकारीमा आबद्ध दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्ण शेयर धनीहरूको आय आर्जन रोजगारीमा आबद्ध गर्ने उद्देश्यले यो सहकारीले काम गर्दै आएको छ। कृषि र व्यवसाय प्रवर्धनमा उल्लेखनीय काम गरेको श्री जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी हाम्रो क्षेत्रको उत्कृष्ट बहुउद्देश्य सहकारी मध्ये पर्दछ। अहिलेसम्म यस सहकारीले सहकारीका सम्पूर्ण शेयर धनीहरूलाई नै उद्यमी बनाउने गरी उत्पादन क्षेत्रमा आफूलाई अगाडि देखिने गरी बढाउन सकेको छैन। हामीले औद्योगिक ग्राम निर्माण पनि गर्दैछौँ। अब औद्योगिक ग्राममा वितरण हुने उद्योगको लागि जग्गामा यस सहकारी संस्थाले पनि आफ्नो सहभागिता जनाउने छ र आफ्ना सबै शेयर धनीहरूलाई उद्यमी बनाउन सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। र साथै यस सहकारी संस्थाले आफ्नो स्थापना कालदेखिको लामो समय पार गरेर रजत जयन्ती समारोह मनाउन लागेकोमा हामीलाई अत्यन्त खुसी तुल्याएको छ। यस रजत जयन्ती समारोहमा जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था
यसका सम्पूर्ण सेयर धनीहरूलाई म सैना मैना नगरपालिका र सम्पूर्ण नगरवासी र मेरो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगति र सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस सहकारीको विशेषता नै सहकारीमा 95% महिला सहभागिता हो। चुलो चौकामा सीमित महिलालाई आय आर्जन मार्फत स्वरोजगार बनाउन यस सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पुरुषभन्दा महिलाको सहभागिता बढी बनाउँदा आर्थिक नियमितता राम्रो हुन्छ, नियमित हुन्छ, आर्थिक कुरामा अनुशासित हुन्छन् महिलाहरू भन्ने सोचका साथ हामी महिलाका समूहहरू बढीभन्दा बढी गठन गर्नेतिर हामी लाग्यौँ र ती महिलाहरूलाई खुत्रुके बाकस मार्फत बचत गर्ने, नियमित बचत गर्ने भन्नेतर्फ पनि हामीले त्यो काम गऱ्यौँ र त्यो काम गर्ने सिलसिलामा हामीलाई ती बाकस चाहिने हातमा काखीमा च्यापेर लिएर हिँड्ने क्रममा पनि तीहरू कहाँ गएका हो, कता गएका हो, के गर्न गएका हो भन्ने किसिमको कुराले सदस्य नबनेकालाई पनि त्यो सोध्ने कौतुलता जाग्यो। त्यही कौतुलताका आधारमा सदस्य अत्यधिक मात्रामा वृद्धि हुँदै गए र सहकारीलाई अहिले चिन्दाखेरि पनि धेरैले खुत्रुके सहकारी भनेर चिन्ने गर्छन्। यो नामले भन्दा पनि खुत्रुके सहकारी भनेर चिन्ने गर्छन्। अहिले सहकारीको कुल पुँजी 23,52,77,601 रहेको छ। यति धेरै पुँजी परिचालन गरी सहकारीलाई प्रत्येक वर्ष नाफामा लैजान सफलता पाउनु सहकारीको नेतृत्व क्षमताको राम्रो उदाहरण हो। सहकारीले करिब 18 करोड ऋण लगानी गरेको छ। यति धेरै ऋण लगानीबाट देश, समाज र परिवारको उन्नति र प्रगतिमा धेरै ठुलो सहयोग पुग्ने निश्चित छ। आगामी दिनमा पनि सहकारीको प्रगति, सहकारीको नेतृत्व गरिरहेको सञ्चालक समितिको सिङ्गो टिम, सेयर लगानीकर्ता र लगनशील कर्मचारीको इमान्दार प्रयासले मात्र सफल हुनेछ। जुन कुरा अहिलेको कार्य सम्पादन र व्यवस्थापनले सहकारीको दिगो प्रगतिलाई प्रतिनिधित्व गरेको सबै सेयर सदस्यहरूले देखेको र महसुस गरेका छन्।